कान्तिपुर ओ कान्तिपुर अलि पछाडी बसौँ न घुम्न घुम्न हामी दुई जग्गाको बीचमा भेटघाट कुराकानीहरू भए र पार्टीभित्रकै समस्याको बारेमा हामीले आफ्नो आफ्नो सोचाइ राख्यौँ हाम्रो हिजो मैले अहिले वैशाख 26 गते जारी गरेको प्रधानमन्त्री अध्यक्ष कमल केपीले पठाएको पत्रमा छ बुझे जुन विषयमा चाहिँ अगाडि सारेको थिएँ प्रस्ताव छलफल गरिसकेपछि छागुन 28 गतेको निर्णय फिर्ता गर्ने त्यस पश्चात भएका निर्णयहरू सर्वोच्चको फैसला बमोजिम जेठ 2 गतेको अवस्थामा पुर्याउने र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले तरिका कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ पुरा जारी छ र अब विभिन्न तहमा कुराहरु भइरहेको छ। राजीनामा दिनुहुन्न अब। फागुन 28 गते भएको प्रधानमन्त्री सहमति भयो। अब राजीनामा दुई चार दिन बाद फागुन 28 गते नै फिर्ता लिने सहमति भयो। जेठ 2 मा फर्किने कि नफर्किने 2075 जेठ 2 मा कुरामा पोजिटिभ सोचेर अनि पोजिटिभ त्यसपछि पनि के अगाडि सारेर कुराकानी अगाडि बढाउँदैछ गर्न सकिन्छ भने उपाय खोजी गरेर गर्ने भनेको के कार्यकाल बनाउनुहुन्छ माधव कमरेड मिल्ने दिशामा अगाडि बढ्न खोजिया छौँ अब सबै कुराहरू कार्यदल बनाएर राजीनामा दिने कुरा थियो आज भएन दुई चार दिन पर्यो भनेपछि ओलीलाई नै निरन्तरता दिने तपाईँहरूको चाहना अब यो यस्तो यस्तो प्रश्न प्रधानमन्त्रीमा यसो गरी के केमा के हो भन्ने कुराहरू सहमतिको आधारमा होला अल्टिमेटम त छ नि खोज चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी